जनताले नेकपा एमालेलाई खोजेका छन्। यदि यसो भएन भने नेपाल दुर्घटनातर्फ जाने कुरा निश्चित छ, निर्वाचन हुन्छ। पहिलो पार्टी हामी वैशाख 31 गतेको निर्वाचनमा पनि पहिलो पार्टी, 14 असार 14 निर्वाचनमा पनि पहिलो पार्टी भएको नाताले कतिपय मानिसहरूले प्रदेशको निर्वाचन पनि पहिलो पार्टी हुन्छ तर बहुमत आउँदैन कि भन्ने सोचेका होलान्। मेरो विचारमा हामी 7 प्रदेशमा सरकार निर्माण गर्ने अवस्थामा हामी पुग्छौँ, मलाई त्यस्तो लागेको छ। त्यस भएर राष्ट्रिय निर्वाचनमा, सङ्घीय संसदको निर्वाचनमा पनि नेकपा एमाले पहिलो पार्टी हुन्छ। त्यसमा समानुपातिक समावेशी प्रणाली पनि अवलम्बन गरिएको हुनाले बहुमतै हासिल गर्ने अवस्था नहुँदा र नेकपा एमालेको नेतृत्व स्थापित हुने र सरकारको सरकार निर्माण गर्ने नेकपा एमाले नै हुने त्यस्तो अवस्था आउने स्थिति देखा परेको छ।